ओके, आज चाहिँ हामीले युट्युब भिडियो इन्ट्रो बनाउने छौँ, इन्ट्रोहरू, च्यानलको इन्ट्रो. त्यो इन्ट्रो चाहिँ हामीले क्यामटेसिया 9बाट युज गर्नेछौँ. तपाईँले फिल्मोरा भयो, पिनाकल, त्यहाँबाट पनि युज गर्न सक्नुहुन्छ. मैले चाहिँ अहिले भनेको क्यामटेसिया युज गर्न गइरहेको छौँ. क्यामटेसिया 9मा चाहिँ मैले चाहिँ यस्तै चाहिँ सानो बनाउन सकिन्छ. यो चाहिँ हाम्रो जुम भनेको जस्तै हो कि, यसमा चाहिँ तपाईँले एक्स्ट्रा साउन्ड राख्नुहुन्छ भने पनि हुन्छ. अहिले चाहिँ मैले क्यामटेसिया 9मा चाहिँ जस्ट इन्ट्रो मात्रै बनाउन सिकाइरहेको छु. अनि तपाईँहरूलाई चाहिँ यो क्यामटेसिया चाहिँ हामीले के कसरी चलाउने भनेपछि म चाहिँ यसको भिडियो पनि बनाउनेछु. यदि बनाउनु छ, हामीलाई चाँडै चाहिन्छ भने चाहिँ तपाईँले यसो कमेन्टमा गएर टक्क कमेन्ट गर्नुहोस्. म चाहिँ त्यसको एक दुई दिनमै भिडियो क्रिएट गरेर पठाइदिनेछु, भिडियो चाहिँ अपलोड गर्नेछु. यो क्यामटेसिया 9मा मैले एडिट गर्ने भनेको नै क्यामटेसिया 9 हो, र स्क्रिन रेकर्ड पनि मैले क्यामटेसिया 9 नै युज गर्छु.
तपाईले पनि यसलाई युज गर्नुस् र अब चाहिँ हामीले यो बनि सकेको छ भने यसलाई सेभ गर्नको लागि हाम्रो यहाँ नि शेयर भन्ने हुन्छ अथवा कन्ट्रोल पी गर्दाखेरि पनि हाम्रो शेयर मा जान्छ यहाँ नि लोकेशन भन्ने छ लोकेशन मा सरी लोकल फाइल मा जानुस् तपाईले यहाँबाट चाहिँ साइज चुज गर्न सक्नुहुन्छ अहिले भनेको चाहिँ मैले 720p मा क्लिक गरे र नेक्स्ट मा क्लिक गर्नुस् तपाईले यहाँ नि एक्स्ट्रा नेम पनि दिन सक्नुहुन्छ जस्तै मैले इन्ट्रो राखेको छ यसरी राख्नुस् अनि त्यसपछि यो चाहिँ हाम्रो सी ड्राइभ मा सरी सी ड्राइभ डेस्कटप मा सेभ भइराको छ यसलाई फिनिश गरे हुन्छ